दर्शकबिन नमस्कार आज मिति 2077 भदौ महिनाको 31 गते बुधबार सदाजी आज पनि उपस्थित भएका छौं विभिन्न संचार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईंको शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक खबर लिएर त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गर्दै हामीसँग जोडिन सक्नुहुन्छ दर्शकबिन हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै आउनुस विभिन्न संचार माध्यममा चर्चा बटुली रहेका समाचारहरूबाट सुरु गरौं पहिलो समाचार रहेको छ कोरोना अपडेटसँग सम्बन्धी नेपालमा गत 24 घण्टामा कोरोना भाइरसका 1459 जना संक्रमित थपिएका छन् पछिल्लो 24 घण्टामा देशभर 10375 वटा PCR परीक्षणबाट उक्त संक्रमितको संख्या पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा 861,780 परीक्षण भएको छ पछिल्लो 24 घण्टामा थपिएका संक्रमित सँगै हालसम्म कुल 56,788 जना संक्रमित भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ सक्रिय संक्रमित 15,779 रहेका छन् 1,162 जना संक्रमित संक्रमणबाट मुक्त भई घर फर्किएका छन् यो सँगै कोरोना भाइरसबाट निको भएको संख्या 40,638 पुगेको छ कोरोना संक्रमित मुक्त हुने दर 71.5% रहेको छ त आइसोलेसनमा 15,779 रहेका छन् क्वारेन्टाइनमा 7,250 जना छन् भने पछिल्लो 24 घण्टामा 11 जनाको मृत्यु भएको छ यो सँगै कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 371 पुगेको छ उता काठमाडौँ उपत्यकामा COVID-19 का कारण 676 जना संक्रमित थपिएका छन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अनुसार पछिल्लो 24 घण्टामा उपत्यकाका 3 जिल्लामा 676 जना संक्रमित थपिएका हुन् मन्त्रालयले सबैभन्दा बढी काठमाडौँमा 555 ललितपुरमा 35 र भक्तपुरमा 86 जना संक्रमित पुष्टि भएको जनाएको छ अब अर्को चर्चा बटुलेको समाचारतर्फ जाउँ कुलमान घिसिङको समाचार रहेको छ जनताले रुचाए पनि अथवा भनौँ 18 घण्टासम्म भएको लोड सेडिङलाई अन्त्य गरेर अहिले प्राधिकरणलाई नाफामा पुर्याएका कुलमान घिसिङको कार्यकाल सकिएसँगै उहाँ विदाई हुनुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहेपछि नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङ अहिलेका लागि विदाई हुनुभएको छ प्रधानमन्त्री ओली कुलमानको पुनर्नियुक्तिको पक्षमा छैनन् भन्ने पहिलेबाट नै थाहा थियो तैपनि कुलमानले गरेका काम र आम नागरिक माझ उनको जुन छवि बनाएको छ त्यसकारण पनि अन्तिममा उनलाई पुनर्नियुक्ति हुन्छ कि भन्ने धेरैको अनुमान थियो कुलमानलाई दोस्रो कार्यकालका लागि पनि नियुक्ति नदिनुपर्ने कारण के हुन् बालुवाटारले किन पत्याइरहेको छैन कुलमानलाई 30 गते मङ्गलबार कुलमानको विदा भएसँगै नेपाल विद्युत प्राधिकरणले निमित्त कार्यकारी निर्देशकको रूपमा लेखनाथ कोइरालालाई तोकेको छ ऊर्जा मन्त्री वर्षमान पुनले 12 तहका उप कार्यकारी निर्देशक लेखनाथ कोइरालालाई निमित्त कार्यकारी निर्देशक तोकेको ऊर्जा मन्त्रीका प्रेस संयोजक दयनिधि भट्टले बताएका छन् निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङका कार्यकाल सकिएसँगै कोइराला निमित्त कार्यकारी निर्देशक बनेका हुन् अब जाउँ मन्त्री परिषदको बैठकले गरेका विभिन्न निर्णयहरूतर्फ सरकारको प्रवक्तामा ग्यावली प्रधानमन्त्री विशेष आर्थिक सल्लाहकारमा खतिवडा लामो दूरीका बसहरू असोज एकबाट चल्ने लगायतका निर्णयहरू हामी प्रस्तुत गर्नेछौँ आन्तरिक हवाई उडान होटल रेस्टुरेन्ट तथा लामो दूरीका यातायात साधनहरू असोज एक गतिबाट चल्न दिने सरकारले निर्णय गरेको छ सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले मङ्गलबार नियमित पत्रकार सम्मेलनमा सो कुरा बताउनु भएको हो आन्तरिक हवाई उडान सञ्चालन गर्दा र लामो तथा छोटो दूरीका यातायातहरू सञ्चालन गर्दा स्वास्थ्य मन्त्रालयले तोकेको स्वास्थ्य मापदण्ड भने अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने ग्यावलीले बताउनु भएको छ स्वास्थ्य मापदण्ड तोक्दा सिटमा कम यात्रु हुने भएकोले 50% भाडा बढाउन पाउने अनुमति सरकारले दिएको छ सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रवक्ता राष्ट्र मन्त्री ग्यावलीलाई नै तोक्ने निर्णय गरेको छ सोही अनुसार पूर्व अर्थमन्त्री तथा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्रीले विशेष आर्थिक सल्लाहकार तोक्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ खतिवडाको सेवा सुविधा मन्त्रीले नै पाउने सराह हुने प्रवक्ता ग्यावलीले बताउनु भएको छ त्यस्तै नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले नयाँ भर्ना अभियानलाई खुल्ला गर्ने भएको छ राष्ट्र बैङ्कलाई 1 र 2 रुपियाँको सिक्का प्रकाशनका लागि स्वीकृति दिने भएको छ नयाँ नक्सा सहित अङ्कित चिन्ह राखेर सिक्का निकाल्ने सरकारले अनुमति दिने निर्णय गरेको हो त्यस्तै बाढी र पहिरो गई ज्यान गुमाउनेलाई परिवारका एकजनाको मृत्यु भएमा
2,00,000 रुपैयाँ सहयोग गर्ने र अन्य सदस्यमा थप मृत्यु भएको अवस्थामा 1,00,000 दरले थप सहयोग गर्ने सरकारले निर्णय गरेको छ। बाढी पहिरोको कारण स्थानान्तरण हुनु परे परेको परिवारलाई 1,00,000 रुपैयाँका दरले सहयोग गर्ने उपचार तथा यातायात खर्चमा पनि उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। त्यस्तै सरकारले COVID-19 को जोखिम न्यूनीकरणका लागि बन्द गर्दै आएको अन्तर्राष्ट्रिय सीमा नाका असोज 30 गतेसम्म जारी राख्ने निर्णय गरेको छ। तर भारत र चीनमा समस्यामा परेका नेपालीलाई प्रवेशका लागि थप 3 नाकामा आवागमन स्वीकृत दिएको छ। बैठकले अन्तर्राष्ट्रिय सीमा नाकाका सबै बिन्दु र खुल्ला सिमानाको जुनसुकै स्थानमा पनि असोज 30 गतेसम्म प्रवेश निश्चित गरेको सरकारका प्रवक्ताले जानकारी गराउनु भएको छ। कोरोना संक्रमण रोक्न सरकारले अन्तर्राष्ट्रिय सीमा बन्द गर्नुपर्ने निर्णय यी भदौ 31 गतेसम्म मात्रै गरेको थियो, यसलाई लम्ब्याएर असोज 30 गतेसम्म पुर्याएको छ। त्यस्तै बढ्दै गएको एसिड पीडितको घटनाबारे सरकारले ऐतिहासिक निर्णय गरेको छ। सरकारका प्रवक्ता ग्यावली अनुसार पीडितको उपचार निशुल्क गर्ने, पीडितको शिक्षा निशुल्क गर्ने, रोजगारको व्यवस्था गर्ने, आजीवन औषधि खर्च गर्नुपर्ने भएमा सरकारले आफैले बेहोर्ने भएको छ। पीडितले क्षमता अभिवृद्धि तालिम लिन चाहेमा सरकारले त्यस्ता तालिम दिनेछ भने व्यवसाय गर्न सहुलियत रूपमा ऋण र कृषि व्यवसाय गर्न अनुदान समेत दिनेछ। सरकारले भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको चेतना दिवसको रूपमा मनाउने निर्णय गरेको छ। त्यस्तै बजार व्यवस्थापन तथा उद्योग सञ्चालन गर्दा स्वास्थ्य सङ्कट बढ्ने, नखोल्दा आर्थिक सङ्कट बढ्ने अवस्था रहेकोले नागरिकहरूलाई आफै जिम्मेवार र COVID-19 लाग्न नदिन प्रति सजग हुनुपर्ने प्रवक्ता ग्यावलीले बताउनु भएको छ। दर्शक महानुभावहरू, यी त रहे मन्त्री परिषदले गरेका निर्णयहरू। अब लागौँ शैक्षिक समाचारतर्फ। शैक्षिक समाचारको पहिलो समाचार रहेको छ 223 विद्यालय खोल्नुपर्ने मान्यतालाई तोड्दै पाठ्यवस्तु समायोजन गरेको समाचारबाट। वर्षमा 223 विद्यालय खोल्नुपर्ने र 192 दिन पढाइ हुनुपर्ने प्रचलित शिक्षा ऐन र नियमका कानुनी मान्यता परिवर्तन भई वैकल्पिक प्रणालीको सिकाइले मान्यता पाई पाठ्यवस्तुमा समायोजन हुने भएको छ। शिक्षण सिकाइ र अभ्यासको यो उपक्रम सूचना तथा सञ्चार प्रविधिको सहज पहुँच भएका विश्वका अन्य मुलुकमा नयाँ नभए पनि नेपालमा भने अभिभावक, विद्यार्थी र शिक्षकका लागि समेत नौलो र चुनौतीपूर्ण बनेको छ। वैकल्पिक विधि र अन्य व्यक्तिको सहयोगबाट सहजीकरण गरिने पाठ्यवस्तु छुट्याउने आधारसहित नमुना ढाँचा प्रस्तुत गरी यसैको आधारमा विद्यालय, रेडियो, पाठशाला र टेलिभिजन शिक्षामा भर्चुअल माध्यमका लागि सिकाइ सहजीकरण र मूल्याङ्कन योजना बनाउन सक्ने गरी विद्यालयमा प्रध्यापक, विषय शिक्षक र स्थानीय विज्ञको समिति रहने व्यवस्था गरेको छ। सरकारले वैकल्पिक प्रणालीको सिकाइलाई शैक्षिक सत्रमा गणना गराउने गरी नयाँ कोरोना महामारीको जोखिम बढिरहेकोले विद्यालय खोल्न नसकिएको स्थिति र अन्य प्राकृतिक विपत्तिमा पनि यस कारणको वैकल्पिक सिकाइलाई मान्यता दिई चालु शैक्षिक सत्रमा विद्यार्थी भर्ना तथ्याङ्क सङ्कलन निजी विद्यालयमा स्थानीय तहले तोके बमोजिमको शुल्क लिन, पाठ्यवर सङ्कुचित गरी मूल्याङ्कनको विधि लागू गर्न स्थानीय तह र सम्बन्धित विद्यालयहरूलाई यसअघि नै आग्रह गरिसकेको थियो। त्यस्तै अर्को समाचार रहेको छ कोरोना महामारी र यसबाट उत्पन्न समस्याका कारण बालबालिकाहरूमा अनेकौँ मानसिक समस्याहरू देखिन थालेको छ। कोरोनाको त्रास र लकडाउनका कारण उत्पन्न घरायासी समस्याका कारण बालबालिकाहरूमा पनि मानसिक समस्या देखिन थालेको डाक्टरहरूले बताउनु भएको छ। विद्यालयहरू बन्द हुँदा पहिले कार्यतालिका फेर्नु, जताततै कोरोनाको त्रासको चर्चा हुनु, अभिभावकले रोजगारी गुम्नु, व्यवसाय बन्द हुनु तथा आम्दानी घटेकाले घरमा हुने कुराकानीका कारण बालबालिकामा समस्या देखिन थालेको मनोचिकित्सक सङ्घीय सहसचिव डाक्टर मीना राईले बताउनु भएको छ। बालबालिकाहरूमा मानसिक समस्या हुँदा तर्सिने, आत्तिने, उदास हुने, टाउको दुख्ने, पेट दुख्ने तथा सास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखिन थालेको बताउनु भएको छ। उहाँले त्यस्ता लक्षण देखिएमा आफ्ना बालबालिकाहरूलाई सम्झाइ बुझाइ गर्न आग्रह गर्नुभएको छ। सामान्य अवस्थामा अभिभावकको व्यवहारले ठिक हुने र समस्या जटिल भएमा मनोविज्ञहरूलाई समेत देखाउन उहाँले सुझाव दिनुभएको छ। त्यस्तै अर्को समाचार रहेको छ त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित त्रिविका पदाधिकारीहरूको राजीनामाको माग गर्दै नेभी सङ्घले प्रदर्शन गरेको छ।
नेपाल विद्यार्थी संघले त्रिवि उपकुलपति सहित अधिकारीहरूको राजीनामा माग्दै उपकुलपति कार्यालय अगाडि गरेको छ। त्रिविलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको ब्यारेक बनाइएको, भर्ती केन्द्र बनाइएको र विद्यार्थीहरूमाथि झुटा मुद्दा लगाएको भन्दै नेभी संघले विरोध प्रदर्शन गरेको हो। यता पोखरामा चट्टान र सुरुङ विषयमा पढाइ सुरु हुने भएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्था पश्चिमाञ्चल क्याम्पस पोखरामा देशमै पहिलो पटक रक एन्ड टनेल इन्जिनियरिङको पढाइ सुरु हुने भएको छ। सुरुङ इन्जिनियरिङका लागि आवश्यक दक्ष जनशक्ति स्वदेशभित्रै उत्पादन गर्ने लक्ष्य सहित स्नातकोत्तर तहमा यस वर्षबाट यो कार्यक्रमको पढाइ सुरु हुन लागेको हो। सिभिल इन्जिनियरिङमा स्नातक पास भए इन्जिनियरिङ अध्ययन संस्थाले लिएको प्रवेश परीक्षामा उत्तीर्ण 100 मध्येबाट मेरिट लिस्टका आधारमा सिट क्षमता अनुसार पहिलो वर्ष 3 महिला सहित 20 विद्यार्थीहरू छनौट गरी अध्ययन सुरु गरिने क्याम्पस प्रमुख रामप्रसाद पौडेलले बताउनु भएको छ। त्यस्तै अन्तिम समाचार रहेको छ, दोलखामा असोज 7 गतिबाट विद्यालयहरू खुल्ने भएका छन्। लामो समयदेखि बन्द रहेको दोलखाका विद्यालयहरू असोज 7 गतिबाट खुल्ने भएका हुन्। मङ्गलबार जिल्लाका सबै जनप्रतिनिधिहरूको उपस्थितिमा भएको बैठकले असोज 7 गतिबाट विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकमा दोलखा जिल्लाका सम्पूर्ण पालिकामा कोरोना भाइरस रोकथामका लागि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउँदै प्राथमिक तहका सिकाइ केन्द्रहरूमा सिकाइ सहजीकरण गर्ने र आधारभूत तथा माध्यमिक तहका विद्यालयहरूमा असोज 7 गतेदेखि पठन पाठन सञ्चालन गर्ने निर्णय भएको छ।